त्यसपछि त्यो गाउँघरमा अनि त्यसपछि जोस स्कलरसिप मैले जिल्लामा परीक्षा दिएपछि स्कलरसिप पाएँ। अनि 12 वर्षको थिएँ। फर्स्ट टाइम बस देखियो, गाडी मोटर देखियो, चढ्न पाइयो, खुसी लाग्यो। अनि पोखरामा चाहिँ पुरै छात्रवृत्तिमा चाहिँ 12 कक्षासम्म पढेँ। अनि त्यसपछि काठमाडौँ आएँ। अब कुनै उपाय थिएन, फेरि त्यहाँ पनि आर्ट्स विषयमा सेन्ट जेभियर्स कलेजमा पढेँ। यसरी प्राइभेट स्कुल, प्राइभेट क्याम्पसहरूमै मात्रै पढायो हुनाले राजनीति गर्नु चाहिँ अलि सिकिएन कि, जानिएन पनि, भाषण गर्न अझै सिक्दैछु। अनि त्यो छक्का पन्जा गर्न, राजनीति गर्नलाई, सङ्गठन चलाउन कतिको त्यो जान्ने हुनुपर्छ नि, अगाडि पछाडि होइन, मान्छेलाई चाहिँ म्यानिपुलेट गर्ने आदि इत्यादि पनि सिक्नै बाँकी छ, राजनीति सिक्नै बाँकी छ कसले। अनि जस केही समय चाहिँ ब्रिटिस एम्बेसीमा काम गर्न पाएँ मैले राम्रै पदमा। तर त्यसले पनि मेरो ब्याक अफ द माइन्ड, मेरो मान्छेलाई चाहिँ म अब काठमाडौँ ब्रिटिस एम्बेसीमा राजदूतको दाहिने हात भएर काम गर्थेँ। तैपनि म मेरो परिवार त पाल्छु, तर मेरो समाजले चाहिँ के पाउँछ त भन्ने जस्तो फिलिङ हुन्थ्यो। त्यसपछि अकस्मात अक्सफोर्ड युनिभर्सिटीमा युकेमा पढ्न जाने मौका पाएँ। र उहाँहरूले भनेअनुसार त्यो लेभलको विश्वकै टप युनिभर्सिटी, वान अफ द टप युनिभर्सिटिजमा पढ्न जाने नेपाली दलित प्रथम मै हो अरे, अहिलेसम्म म नै छु। त्यहाँ पढेँ अनि मास्टर त्यहाँ गरेँ छात्रवृत्तिमै। फेरि जस लकी भए, जहाँ पनि स्कलरसिप। अनि त्यसपछि स्कलरसिप खोज्दै जाने क्रममा फेरि अस्ट्रेलियामा चाहिँ पिएचडी पाएँ। र तर पनि मेरो विषय चाहिँ फेरि के थियो भने लाहुरेहरूको माइग्रेसन। तपाईँहरू पनि कति चाहिँ अहिले युकेमा हुनुहुन्छ होला, आफन्तहरू माइग्रेसन भएपछि के भयो, कसरी उनीहरू भर्ती भए, कुन रूपमा उहाँहरूलाई चाहिँ त्यो रेजिमेन्टभित्र चाहिँ ट्रिटमेन्ट गरिन्थ्यो। अनि त्यसपछि युकेमा गएर के गर्दै हुनुहुन्छ, उहाँको हैसियत स्थिति के छ भनेर मेरो थेसिस नै त्यही हो। तपाईँहरूले चाहिँ यदि कसैले अङ्ग्रेजी पढ्नुहुन्छ र थेसिस हेर्नु मन लाग्यो भने गुगल सर्च गर्नुभयो भने देख्नुहुन्छ, फ्रीमा डाउनलोड गर्नुहुन्छ। अनि त्यो अध्ययन गर्ने क्रममा र युकेमा बस्ने क्रममा चाहिँ म चाहिँ एकजना लिम्बू मेरो बुढी बच्चा एउटा लिम्बू परिवारसँग बस्यौँ अक्सफोर्डमा। असाध्यै के त्यो उहाँहरूले विभेद चाहिँ फिटेकिन गरे। त्यो अब हामी गुरुङ गाउँतिर त अति नै हुन्थ्यो, भन्न त अब भान्जा काका के भन्ने, तर अब यो विभेद चाहिँ चर्को। हाम्रै गाउँघरतिर पनि थुप्रै छन् त्यहाँ गुरुङ मगरहरू, उनीहरूले चाहिँ खासै घर पनि बोलाउन अप्ठ्यारो मान्ने। तर त्यो लिम्बू दाईसँग चाहिँ मेरो बुढीले दाई बनाएर टिकै लगाइदिन्थ्यो। त्यतिसम्म हामी एउटै फ्यामिली भएर बस्यौँ। अनि सुरुमा चाहिँ हो त्यही लाग्थ्यो मलाई। अनि युकेमा आएर पनि यो गुरुङ मगरहरूले र केही हदसम्म राई लिम्बूले किन हामीलाई हेप्छ, किन हामीलाई चाहिँ डेरा पनि दिन्न कति ठाउँमा त, म आक्रोशित हुन्थेँ। तर बुझ्दै जाँदा, अध्ययन गर्दै जाँदा त होइन रहेछ त, उहाँहरूले पनि सिकाएको पो रहेछ। उहाँहरूले आफैले उहाँहरूको संस्कार, संस्कृति, कल्चरमा मैले गर्छु यसलाई हेप्छु नै भनेर हेपेको होइन। राज्यले नीति बनाएर धर्म अन्तर्गत, धर्मशास्त्र अन्तर्गत राज्यको संरचना बनाएर उहाँहरू तपाईँहरू पनि सुध्रै त रहेछ नि आखिर भाइ, त्यो बुझ्नै गाह्रो। तपाईँहरूकै मान्छेले नि कति बुझेका छैनन्, हामीले नि बुझे। गुरुङ मगर, राई लिम्बू आदि इत्यादि पनि सुध्रे। बिचरा रक्सी कति नखाने भए पनि एकदम मतवाली, सधैँ जाँड खाएर फिट हुने जस्तो मतवाली भनेर नाम छाप दिएर त्यस्तो गरेर। त्यस कारण मेरो थेसिस नै मैले के गरेँ भने पहिला चाहिँ यो राई लिम्बू गुरुङ मगरले कसरी चाहिँ युकेमा आएर पनि जातपात प्रमोट गर्दैछन् भन्ने टाइपको लेख्दै थिएँ भने पछि चाहिँ होइन रहेछ, उहाँहरूलाई त झन् खत्तमै बनाएको रहेछ। तपाईँहरूलाई खास गरी राई लिम्बू गुरुङ मगर सोचेर ल्याउने हो भने त तपाईँहरूको त विनाशै गर्नु खोजेको। प्रथम युद्ध र दोस्रो विश्वयुद्धमा तपाईँहरूको गाउँतिर त युवा त भेट्दैन होला नि, केटा खोजी लाने। अनि त्यो को कहाँ कुन अवस्थामा मऱ्यो कसलाई थाहा छ, संसारभरि होइन, ब्रिटिसको लागि लडेर। अनि त्यो लडेको फेरि प्राप्त गर्ने, हासिल गर्ने चाहिँ फेरि अरू नै उच्च जातीय शासकहरू नै। अनि तपाईँहरूले त्यत्रो रगत बगाएर 60,000 भन्छन् भन्नु त लाउरेहरूले, सङ्गठनहरूले कति हजार हो। अहिले दसैँमा भेडा च्याङ्ग्रा ल्याउँदा चाहिँ बरु हिसाब किताब राख्छ, त्यो भर्ती गर्दा चाहिँ हिसाब किताब कुनै राख्दैन। को कति कहाँ लगेर को मऱ्यो, कहाँ
बेपत्ता भयो, को फर्केर आयो, को अपाङ्ग छ, को भिख मागेर खायो, म थाहै थिएन। त्यो एक खालको जातीय विनाशै हो त्यो। त्यस्तो भएर अनि म अहिले चाहिँ हाल चाहिँ लन्डनमा युनिभर्सिटी पढाउने पनि र रिसर्चर पनि काम गरिरहेको थिएँ ब्रिटिस आर्मीमा। अनि त्यसपछि मलाई लाग्यो होइन म मात्रै मेरो छोरो पनि अब आफ्नै स्वार्थ हुन्छ। मेरो छोरो पनि 18 वर्ष पुग्यो, अस्ट्रेलियामा युनिभर्सिटी जाने बेला भयो, मलाई जिम्मेवारी पुरा गरेको महसुस भयो र मलाई के लाग्यो भने होइन म नेपालै जान्छु। डाक्टर बाबुराम भट्टराईले केही गर्नुहुन्छ, मैले पनि गर्नुहुन्छ होला नि त, म पनि गरेको होइन। र उस्तै पऱ्यो भनेदेखि हिंसामा पनि जानुपर्ने हुन्छ हुन त यो रेकर्ड भन्नु हुने कि नहुने। यति आक्रोश छ मभित्र, हामी यति धेरै चाहिँ विद्रोहको भावना छ कि त्यो वर्णन गर्न सकिन्छ। र धेरै मान्छे हाम्रामा अघि पनि प्रसङ्ग उठ्यो, हामीलाई मान्छे नै गने छैन, मान्छे नै गने। अब कुकुर र म साथी घर जान्छ, कुकुर भित्रै जान्छ, म आँगनमा त्यसकारण त्यो भएर अनि मैले दलित आत्मरक्षा अभियान भन्ने एउटा चाहिँ आत्मरक्षा अभियान भनेपछि तपाईँहरूलाई थाहा छँदैछ, आत्मरक्षाको चाहिँ कानुनमा पनि छ, विश्वको कानुनमा र मलाई लाग्छ नेपालको कानुनमा पनि होला। यदि तपाईँको ज्यान रक्षा गर्नलाई र महिलाहरूले आफ्नो सतीत्वको रक्षा गर्नलाई कसैले तपाईँमाथि चाहिँ जबरजस्ती गर्न खोज्छ, कसैले तपाईँलाई मार्न आउँछ र तपाईँलाई आफूलाई सुरक्षित गर्ने कुनै उपाय छैन भने जे हतियार भेट्नुभयो त्यसैले मारिदिँदा पनि फरक पर्दैन, तपाईँ जेल जानु पर्दैन आफ्नो आत्मरक्षा। आत्मरक्षा भनेको त्यो परिकार। अब दलितले त आत्मरक्षा त आफै गर्नुपर्ने हो। अहिलेसम्म के भयो हाम्रो दलित, अहिले हामी छलफल पनि गरौँला, अहिलेसम्म के भयो भने तपाईँहरू पनि बिग्रेको त्यही हो र हामी पनि बिग्रेको त्यही हो। र तपाईँ र हामी भन्दाखेरि अप्ठ्यारो नमान्नुहोस्, किन पनि भने तपाईँहरू त हामीलाई नै हामी नै हो भन्नुभएको छ। फर्स्ट टाइम कुनै पनि एउटा चाहिँ सङ्गठनले एमएनओले दलित पनि तिमीहरू दलित होइन हाम्रै हो भन्नुभएको छ क्या, मेरै घरमा आऊ भन्नु खोज्नु भएको छ राजनीतिक रूपमा। त्यो महान कुरा हो। तर त्यो जनजाति भनाउँदाहरू र दलित भनाउँदाहरू बनाइएका त्यो दुवैलाई चाहिँ यसरी चाहिँ सखा पारिएको छ, यसरी अमानव गरिएको बनाइएको छ कि अब तपाईँ हामी नौची हुँदैन। तर हाम्रा मान्छेले सङ्घर्ष गरेका हुन्, तर समस्या के भयो भने मुसाको नाइके जहिले पनि बिरालो, खास गरी हाम्रो हुन्छ दलितहरू। अब हाम्रा दलित नेताहरू हेर्नुहोस् त 101 छन् नि त होइन, अरू पनि दलित 101 दलित छन्। पार्टीको यत्रो यत्रो ठुल्ठुलो पदमा भन्छ, क्षेत्र नम्बर के अरे राज्य 2 को हाम्रो प्रमुख नै तिलक परियार छन्, ठुल्ठुलो पदमा नपुगेका होइन। तर के भयो, तिनको चाहिँ ती चाहिँ राँगाको नाकमा नथी लाएर पछाडि तानेर हुन्छ होइन, त्यो तानिएर त्यो चलाउने अर्कै छ भनेपछि मुसाको नाइके बिरालो भएर चाहिँ हुँदो रहेछ। त्यो एकदम ठुलो कुरा हो। र एमएनओको बारेमा चाहिँ के भने मैले अघि नै भने तपाईँहरूलाई, अब मेरो त सङ्गठन बनेको छैन, मैले फेसबुकबाट हल्ला गरेको हो। केही मान्छे आकर्षित भएका छन्, खास गरी दलित युवाहरू देश विदेशमा, र केही गरौँ जानुहोस् हामी पनि मद्दत गर्छौँ भन्नुभयो र म चाहिँ युकेको चाहिँ त्यो पढाउने कामै छोडेर 1 महिना अगाडि आएँ। र अब के त भन्दाखेरि मेरो त सङ्गठन छैन, केही पनि छैन। मलाई आफैलाई अब तपाईँहरू थाहा छैन छ, हिन्दूवादीहरूले मेरो फेसबुक हेर्नुभएको छ भने कतिपयले चाहिँ तँलाई मार्छु काट्छु भन्नेहरू पनि छन्। भनेपछि तर म एक्लै दौडेको छु, अलिकति डर पनि लाग्छ। तर जहाँ जहाँ त्यो एमएनओको प्रभाव छ मैले मान्छे चिन्न परेन कि तपाईँहरूको वरिपरि भएपछि मलाई यसै सुरक्षित फिल हुन्छ। किनभने डाक्टर गोपाल गुरुङले र उहाँ मार्फत तपाईँहरूको सङ्गठनले यो चेतना फैलाएको छ कि यो पनि मान्छे हो, यो मित्र परिवार भन्ने पनि मान्छे हो र यो र हामीमा खास फरक छैन। हामीलाई विभाजित गरेर शासकहरूले, शाह र राणाहरूले बाहुनको कान फुकाइमा चाहिँ हामीलाई विभाजित गरेर को होचो, को अग्लो, को ठुलो, को सानो, दलितै भित्र पनि कामीभन्दा दमै सानो, दमैभन्दा गाई नै सानो भन्दै अनि जनजातिहरू पनि यो जम्मै विभाजित गरेर हामीहरूलाई मूर्ख बनाएर धर्मशास्त्रको आधारमा चाहिँ सामाजिक संरचना बनाएर त्यो संरचना हामीले चाहिँ पिँधमा राखिदिएर खत्तम पार, जसरी पनि खत्तम पार, कि भौतिक रूपमा
सामुदायिक रूपमा, भौतिक रूपमा, व्यक्तिगत रूपमा, धार्मिक, सांस्कृतिक हरेक तहमा तपाईँहरूलाई पढाउनै पर्दैन। मैले त्यो खत्तम पारिरहेको अवस्थामा त तपाईँ हामी एकजुट हुनुको कुनै विकल्प छैन। अनि मलाई एकदम लागेको छ। अनि अब मैले के सोचेँ त भन्दा यो दलित आत्मरक्षा अभियान अरू अभियानभन्दा, अरू दलितहरूको सङ्गठनभन्दा कसरी फरक हुन्छ भने तपाईँहरूको विचार नजिक भएरै फरक हुन्छ। कहिले पनि हाम्रो दलित नेताहरूले धर्म, संस्कार, संस्कृति कुरा गरेर देख्ने सुन्दै सुन्नु। उहाँहरूलाई के भ्रम छ भने म पनि हिन्दू हो, ओहो म पनि एकदम म पनि एकदम बाहुन, उनीहरूको नजरमा बाहुन छेत्री सरह म पनि हुँ। अलिकति सुन बेचेर चाहिँ एउटा घरसर बनायो भने ला म त बाहुन सरहको सामान पाइहाल्यो, अरू किन चाहियो भन्नुहुन्छ। तर बाहुन छेत्रीले कहिल्यै पनि आफू सरह ठान्दैन। उसको जन्मजात आफू ठुलो हुनु पाएको छ। जन्मजात हामी सानो हो, उसले कहाँ स्वीकार छ? संविधानमै लेखेको छ नि त खस आर्यको डेफिनेसन, होइन? तपाईँहरू एमएनओहरूले चाहिँ भन्नुभएको छ दलित नभन हामी कहाँ हो, तिमीहरू छुट्टै नबस भन्नुभएको छ। मेरै संविधानले के भनेको छ भने खस आर्य भनेको बाहुन छेत्री यो जात मात्र भनेको छ, सर्लक्क हामीलाई होइन भनेर। र हाम्रा मान्छे चाहिँ के, हाम्रा अभियन्ता र हाम्रा नेताहरू चाहिँ के भ्रममा बाँचेका छन् भने सांस्कृतिक रूपमा अनुहार हेर्दा, यताउता हेर्दा सब हामी त उहाँ हो नि, खस आर्य हो नि, कहाँको एमएनओ हो नि, त्यो भ्रम छ। अनि एमएनओ भन्ने बित्तिकै फेरि के अरे एकपट्टि चिम्से आँखा, यस्तो नाक, यही हो भनेर त्यो रेसिस्ट भ्यू हो नि। मैले जीवन मङ्गोलहरू सबैसँग कुरा गर्दाखेरि पनि मङ्गोल भन्ने एउटा राजनीतिक पोजिसन हो क्या, राजनीतिक पोजिसन हो। मङ्गोल, कोकेसियन भन्ने त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले खोजेको त दमनमा पारेको, धार्मिक, सांस्कृतिक, राजनीतिक हरेक क्षेत्रमा दमनमा पारेको 80-90%लाई एकजुट बनाउने प्रयास होइन हो नि त। तपाईँहरूले आफ्नै नाक जस्तो मात्र बुझ्नु भएको छ छैन नि। त्यसकारण एकदम हामीलाई हेर्नुहोस्, यो एक बोरा चामलमा सानो ढुङ्गाको चाहिँ मिसाइदिएपछि कसरी छुट्याउनु? तपाईँ हाम्रो चुनौती यही हो। तपाईँहरूको पनि चुनौती छ। डाक्टर गोपाल गुरुङको त्यो विचारको चाहिँ तेज फैलिँदै गएको छ। फेसबुकमा देख्छु, बडा गर्व लाग्छ। तपाईँहरूको जिल्लामा सङ्गठन हुन्छन्, र्यालीहरू हुन्छन्, होइन? आहा, नयाँ चेतना फैल्यो है भन्ने फिल हुन्छ। मेरो दलित समुदायमा छँदै छैन। मैले भन्यो भने उल्टो कामी तपाईँहरूले मलाई गाली गर्छु। कतिपयले पढे लेखेकाले त इसाई हो के हो त, यस्ता र उस्ता भन्न थाल्छन्। त्यसकारण तपाईँ हामी मिलेर नयाँ चेतनाको ज्योति फैलाउने र यो ब्राह्मणवादी झुट मान्छेमा चाहिँ यस्तो चाहिँ छुट र अछुट हुन्छ र अग्लो, छुना हुने र नहुने, त्यो हुनै नसक्ने त्यो अप्राकृतिक चिज। अहिले भर्खर म बुढा सुब्बामा गएँ, अनि मैले सोधखोज गरेँ को हो के भनेर। आखिर पुजारी त मगर रहेछन्, होइन? त्यो मगर त हाम्रो हो नि त, उसलाई कसरी त्यो हिन्दू फोल्डमा ल्याइदिन्छ? अनि मैले भने यो त किराँत भूमि हो। एकछिन बात मारेको थिएँ क्या मैले, यो त किराँत भूमि हो, यो मन्दिर हिन्दू हो कि किराँत हो भनेर मैले सोधेँ। किराँती हो कि हिन्दू हो भनेर सोधेँ। होइन, सबैले गर्छ पूजा छाउता भन्नुभयो। तपाईँहरूको जात चाहिँ के हो भने मगर भने। अब हाम्रो गोर्खामा त्यो मनोकामना पनि पुजारी मगरै छन्। अब उनीहरू सट्ट त्यसरी राखिदिएपछि हेर्नुहोस् न, राँगा बोका भोग हाल्नेदेखि लिएर अनि त्यो हेर्नुहोस् न, अब हुँदाहुँदै बुद्धलाई पनि अब चाहिँ शिवको अवतार भनेर लगाइदिन्छ। अब त्यति छ उनीहरूको त्यति छ पावरमा छ उनीहरूको, होइन? त्यस कारण यसलाई कसरी यो धानबाट चाहिँ त्यो गिटीहरू कसरी छुट्याउने भन्ने एकदमै जटिल छ। तर हामी सक्छौँ, एकदमै सक्छौँ। र तपाईँहरूको सहयोग हामीलाई हाम्रो सहयोग तपाईँहरूलाई चाहिँ मैले सङ्गठन बनाइसकेपछि तपाईँहरूको कतै र्याली भयो भने मेरा मान्छेसँग म पठाउनेछु, तपाईँहरूले त्यही गर्नुहुन्छ। र अन्ततोगत्वा मिल्छ भने एउटै सङ्गठन भएर काम गर्नु, मिल्दैन भने पनि कमसेकम सहकारी चाहिँ दह्रो गरेर जानुपर्छ। मैले काठमाडौँमा गएर तपाईँहरूको केन्द्रीय नेतृत्वहरू देखेपछि पनि यही प्रस्ताव राखिन्छु। र यो एकदम नयाँ चिज हो, गाह्रो पनि छ, चुनौती पनि छ। तर हामीलाई मुक्ति दिने बाटो भनेको यही हो। र कतिले मलाई भन्छन् कहाँ त एमएनओको नजिक भएको, उनीहरू त एकदम अतिवादी, होइन? बाहुन जति जम्मै कुटेर लखड्नुपर्छ भन्छन्, देश निकाल गर्नुपर्छ, त्यस्ता अतिवादीसँग कुरा गर्ने हो भन्नुहुन्छ। अहिले मैले फेसबुकमा यो राख्छु, है त्यस्ता जाने भएन भनेर दलितले पनि भनेको छ। तर उहाँहरूलाई के थाहा छैन भने बाहुन जति कुटेर लखेट्ने भनेको पीडाको अभिव्यक्ति हो।
साँच्चै तपाईँहरूले कहाँ लखेट्न चाहे पनि कहाँ सक्नुहुन्छ? सक्छ त? केही उपाय लाग्छ कसैको पाउको यहाँ लाग्दैन। र हामी फेरि त्यस्तो अतिवादी पनि होइन, एमएलए पनि हुँदै होइन होइन। गोपाल गुरुङले जम्मैलाई खेदेर के अरे चाहिँ हाम्रो मात्रै भूमि बनाऊ भन्नुभएको सहज मलाई लाग्दैन होइन त? त कुरा के हो भने पीडाको अभिव्यक्ति तपाईँले एउटा सानो बिरालोको बच्चा ल्याउनुहोस् घर, त्यसलाई दुध खुवाएर चुलोमा राखेर एकदम आफैसँग सुताएर हुर्काउनुहोस्। त्यस्तो बिरालो पनि तपाईँले अलि हुर्केपछि भित्तामा लगाएर टसाउनु भयो भने चितोर चाहिँ चितोर्दैन, कोबार चाहिँ कोबार्दैन। अनि हामीलाई चाहिँ जहिले पनि कुल्चिएर चाहिँ लात्ताले चाहिँ पैतालै पनि राख्नु। अनि त्यो पीडा अभिव्यक्ति गर्यो, पीडा अभिव्यक्ति गर्ने क्रममा लखेट्छु पनि भन्यो होला, काट्छु पनि भन्यो होला, मार्छु पनि भन्यो होला नि। फेरि यस्तो छ क्या हेर्नुहोस् यो देशमा ब्राह्मण, म अब सकिहालेँ अब अन्तर्क्रिया गर्नु। ब्राह्मणवादको यो कस्तो छ, यही कुरा मैले दलित कहाँ गएर भने धेरैले पत्याउँदैन, मेरै मान्छेले पत्याउँदैन। तपाईँहरूले भने तपाईँहरूकै मान्छेले पत्याउँदैन। तपाईँहरूले चन्दा माग्यो भने तपाईँलाई दिन्न, बाउले माग्यो भने 10 लाख दियो भने तपाईँलाई 10,000 दिन पनि गाह्रो हुन्छ है। अनि हाम्रो पनि त्यही हो, धनी सुनार कहाँ गएर लौ त म नयाँ खालको चलाउँछु दिनुहोस् भने पनि दिन्न। तर उसले अब जसको पावर शक्ति छ जे छ उतै दिन्छ होइन। भनेपछि हामीले चाहिँ यो चाहिँ सङ्गठनलाई चाहिँ एकजुट बनाएर तपाईँ हामी एकजुट भएर चाहिँ गयौँ भने मलाई लाग्छ कि यो मान्छेको चाहिँ चेतनाको चाहिँ दिमागको त्यो बिर्को लाग्यो भने चाहिँ दिमागमा त्यो खोल्नु अवश्य हामी सक्छौँ। र तपाईँ हामी जो जति यहाँ छौँ तपाईँहरूलाई त मैले पढाउनै पर्दैन, तपाईँहरूको दिमाग उग्रिँदै गएको छ। तपाईँहरूको नजरमा बिस्तारै बिस्तारै कामी दमाईलाई छोडिदिनु पनि गलत होइन रहेछ, त्यो पनि मान्छे नै रहेछ भन्ने चेत त हुँदै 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 गयो नि। त्यो गोपाल गुरुङको प्रभाव हो नि, त्यो बुझ्दै जानुभयो नि होइन। त्यसकारण यो ब्राह्मणवादका विरुद्ध अम्बेदकरवादको नयाँ ज्योति फैलाएर हामीले चाहिँ यो देशमा गरौँ। तत्काल हामी सक्दैनौँ र त्यो कथित उच्च जातको अन्तर्विरोधमा पनि खेल्दै उनीहरू पनि एक ढिक्का होइन है। हामीले सोचेको थियो 52 भन्ने बित्तिकै एक ढिक्का ऊ भन्ने मतलब हामीलाई दबाउन चाहिँ एक ढिक्का छन् होइन। यी चाहिँ मूर्खहरू हुन्, यी के अरे नागथेप्चीहरू, यी जम्मै ऊ के अरे मतवाली भन्नेमा चाहिँ एक ढिक्का छन्। तर आफैमा चाहिँ अन्तर्विरोध छ। त्यसकारण अब हामीलाई संस्कार जति पनि संस्कार छ हाम्रो आत्मरक्षा अभियानले पनि यदि तपाईँहरूले बुझिसक्नु भएको छैन भने यो अभियान उठाएर राजनीतिक रूपमा मैले चाहिँ गर्न खोजेको दुईटै मात्र कुरा छ। एउटा भनेको प्राप्त कानुनलाई कडा से कडा रूपमा लागू गर्न राज्यलाई दबाब दिनु। किनभने जस्तो मुलुकी ऐन पनि त 1910 को मुलुकी ऐन जनबहादुरले ल्याएपछि त्यत्तिकै त्यो समाजमा फैलिया त होइन नि, कडा रूपमा लागू गरेको थियो नि। तपाईँहरूले हिजो कामी दमाईलाई घरभित्र ल्याएर तपाईँहरूमाथि कारबाही हुन्थ्यो नि, कडा रूपमा लागू गर्यो। त्यस्तै गरी नयाँ कानुन त उनीहरूले कडा रूपमा लागू गर्नु पऱ्यो नि राज्यमा। जसले बम गाडे हो त्यसले बम डिफ्युज गर्नु परेन, जसले बम गाडे हो त्यसले बम उकाएर फाल्नु परेन। बम तपाईँ हामीले गाडे हो, तपाईँले ल मलाई हेप्छ अरे तपाईँ घरभित्र छिर्न दिन्न अरे, त्यो तपाईँले आफै सिक्या हो। तपाईँलाई राज्यले अरायो धर्मको हतियार प्रयोग गर्यो भनेपछि तपाईँको हाम्रो दिमागबाट छरछिमेकबाट समाजबाट हटाउने जिम्मा पनि यो राज्यको हुन्छ एउटा कुरो। र अर्को चाहिँ संस्कार संस्कृतिमा मैले भनेको छु पहिला व्यापक सुधार होइन, व्यापक सुधार। अनि सुधार हुँदैन भने हामी धर्म सामूहिक रूपमा त्यागेर जसरी डाक्टर अम्बेडकरले चाहिँ 5 लाखलाई एकै दिन चाहिँ बुद्धिस्टमा गएका थिए, बुद्धको भूमि भन्छ हामी हो, त्यस्तो लाखौँको सङ्ख्यामा काठमाडौँको टुँडी खेलमा लाइन लागेर सभा नै गरेर समारोह नै गरेर हामी छोड्छौँ भन्ने चाहिँ त्यो मेन मेरो त्यो छ हाम्रो चाहिँ। र लाग्छ यो नयाँ धारको राजनीति हाम्रै मुसाको नाइकी मुसै बनेर र म मात्रै बन्नुपर्छ भन्ने छैन, अरू दलले पनि सुरु गर्नु केही छैन। तर कुनै पनि दलित सङ्घ सङ्गठनलाई, कुनै पनि जनजाति वा मङ्गोलियन सङ्घ सङ्गठनलाई चाहिँ दुश्मन नठानिकन हामी आपसमा लड्यो भने त उनीहरू खुसी हुन्छ नि। हाम्रो दुश्मन कम्ती शक्तिशाली छ,
कम्ती जानेको छ उसले, अनि हामी आपसमै लडेको छ, झगडा गरेको छ, त कामी त दमै भनेको छ, पिटापिट गरेर हुँदैन। त मङ्गो एमएनओ भनेको छ, त एमएनओ डिजिजी भनेको छ। यो पनि है तपाईँहरूको किन टुक्रिया हो, मिल्छ भने एकजुट फेरि पनि म आग्रह गर्छु, मिल्दैन भने पनि सहकार्य चाहिँ हुनुपर्छ। नमिल्नु त स्वाभाविक छ क्या, त्यसलाई धेरै ठुलो अस्वाभाविक रूपमा ठान्दा नि हुँदैन। तपाईँले भरे गएर हजुरको चाहिँ श्रीमान वा श्रीमतीसँग भरे के तरकारी पकाउने भनेर सोध्नुभयो भने विचार नमिल्न सक्छ। उसलाई मासु खानु मन लाग्यो, उसलाई के खानु मन लाग्यो, मासु हो भने एउटालाई खसी खानु मन लाग्यो, एउटालाई कुखुरा, विचार सधैँ नमिल्न सक्छ। तर त्यसो भनेर त पुरै डिभोर्स नै भनिहाल्ने कुरा हुँदैन नि त। हामी चाहिँ जसरी पनि एकजुट हुनुपर्छ। यति भन्दै म मेरो अहिले